कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीसुहा नगरपालिका संघको सहकारीमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 10:30 बजेसम्म हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज मा एक साथ कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:30 बजेसम्म, विषय गणित बिहान 8:30 देखि 9 बजेसम्म, विषय अंग्रेजी बिहान 9:15 देखि 9:45 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:30 बजेसम्म, विषय गणित बिहान 7:40 देखि 8:15 सम्म, विषय अंग्रेजी बिहान 8:25 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:30 बजेसम्म, विषय गणित बिहान 9:30 देखि 10 बजेसम्म, विषय अंग्रेजी बिहान 10 बजेदेखि 10:30 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर, त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 10:30 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकारीमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा। सम्पूर्ण विद्यार्थीलाई भेरी भेरी वार्मफुल गुड मर्निङ भन्न चाहन्छु। म नेत्र सर, हाम्रो 104.7 मेगाहर्ज सामुदायिक रेडियोको पश्चिम आवाजको विद्युतीय तरङ्गमा मेरो आवाज सुन्दै हुनुहुन्छ। बिहानी पक्कको सम्पूर्णलाई शुभ प्रभात भन्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 8 को बिहालीको तयारी गरिरहेका छौँ। तपाईँलाई थाहा होला, नेपाल सरकारले पछिल्लो 1-2 दिनमा सूचना पनि निकालिसकेको छ, अब विद्यालय बिस्तारै सञ्चालन हुने भनिरहेको छ। मतलब जुन ठाउँमा कोभिड-19 को संक्रमण एकदमै कम छ,
त्यो ठाउँमा अब बिस्तारै विद्यालय सञ्चालन हुने योजना सहित सरकार आइसकेको छ। मतलब अब विद्यालय बिस्तारै जहाँ जहाँ COVID-19 कोरोनाको संक्रमणको कम छ एकदम संक्रमण कम छ न्यून छ त्यो ठाउँबाट विद्यालय बिस्तारै सञ्चालन गर्दै लाने र यसरी विद्यालयलाई पहिलो चरणमा यसरी मङ्सिरभित्रबाटै नै सुरुवात गर्दैछ। यो कुरा पनि मैले तपाईँलाई जानकारी दिएँ र अब विद्यार्थी भाइ बहिनीहरू परीक्षा हुन्न कि पढाइ हुन्न कि भनेर तनाव लिनुपर्ने समय गइसकेको छ, सरकारले निर्णय ल्याइसकेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो बारेमा पनि तपाईँलाई मैले सुरुमा सचेत लिएँ, तपाईँलाई लागिरह होला 8 परीक्षा हुन्न कि 10 हुन्न कि 9 हुन्न कि, परीक्षा हुन्छ तपाईँको 8 र 10 त झन् 100% हुन्छ नै। अब अहिले 11-12 भइरहेको छ परीक्षा, तपाईँले यो पनि हुन्न कि जस्तो लागेको थियो धेरै विद्यार्थीलाई, आखिर भयो नि है, परिस्थिति जस्तो छ त्यही अनुसारको परीक्षा हुने हो, परीक्षा परिस्थितिसँग निर्भर रहन्छ। त्यसैले चाहिँ अब हामीले त्यो टेन्सनको कुरा लाग्दैन कि स्कुल भन्ने टेन्सनको कुरा त लगभग गइसकेको छ, तर अब हाम्रो लम्कीचुवा अब सरकारले के भनेको छ, स्थानीय तहलाई जिम्मा दिइदिएको छ, मतलब नगरपालिका, गाउँपालिका अथवा उपमहानगरपालिका, महानगरपालिकाले आफ्नो स्थानीय स्तरमा आफ्नो ठाउँमा कोरोना कस्तो छ त, अवस्थामा छ त, रेड जोन, ग्रिन जोन होइन, कस्तो ब्लू जोन, कस्तो जोनमा छ, अब त्यो कस्तो किसिमको छ, कोरोना एकदमै संक्रमण बढिरहेको छ भने विद्यालय सञ्चालन हुन्न, तर कोरोना बिस्तारै घट्दै गइरहेको छ, फाटाफिटो एक दुई ठाउँमा देखा परेको छ भने विद्यालय सञ्चालन हुन्छ। यो कुरा मैले भनेको होइन कि, यो नेपाल सरकारले निकालेको सूचनामा लेखिएको कुरालाई मैले मेरो आवाज व्यक्त गरिदिएको है, मेरो आवाजमा तपाईँलाई भनिदिएको मात्रै हो है विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरूले चाहिँ के गर्नुहोस्, किताब कापी कता छन् खोज्नुहोस्, रेडी गर्नुहोस्, कक्षा 8 आज हामी गणितको कुरा गर्दैछौँ, तिहार पछिको पहिलो दिनमा छौँ, तिहार कस्तो भयो कुन्नी, राम्रै भयो होला पक्कै पनि, जे होस् राम्रै गर्नु होला, राम्रै सेलरोटी, फुनी रोटी, काक्ते रोटी, अचार, आलुको अचार के खानुभयो होइन, राम्रो राम्रो चिज खाइसक्नुभयो होला पक्कै पनि, खानुभयो होला, अलिकति नेत्र सरको लागि पनि राख्नुपर्ने, लिएर आउनुपर्ने एउटा दुइटा रोटी, आज ल्याउनु भएन ठिक छ, भोलि लिएर आउनु होला पक्कै पनि, भोलिको दिनमा सेलरोटी मलाई अलि मनपर्छ, अनरसा पनि मनपर्छ, लिएर आउनु होला विद्यार्थी भाइ बहिनीहरू, हामी त त्यसरी ल्याउँथ्यौँ होइन, यसपालि अलिकति लिएर आउनु होला, क्लासमा खाली बस्दा भन्दा नि अलिक खाँदै पढाउँदै पनि बेग्लै रमाइलो हुन्छ हुन्छ। यो मैले तपाईँलाई कुरा गरेँ, अब कहीँ कहीँ यसो फाटाफिटो एक दुईवटा भैली पनि खेलेको मैले देखेँ, र ती भैलीका विद्यार्थी भाइ बहिनीहरू आज बिहानै पिकनिक जान लागेको पनि देखेँ, सकभर त्यस्तो नखेलेको राम्रो हुन्थ्यो, अब खेल्नुभयो कस्तो घर, एक दुईवटा घरमा खेल्नुभयो होला, रमाउनु भयो, रमाउनुमा सीमा अलिकति सीमित रहेर, डिस्टेन्स, सोसल डिस्टेन्सिङ राखेर भन्दा नि फिजिकल डिस्टेन्सिङ राखेर रमाउनु होला। यद्यपि हुन त अब यी बारेमा धेरै कुराहरू छन्, चाडपर्व कसरी मनाउने भन्ने कुरा नेपाल सरकारले भनिसकेको छ, यसबारे मैले शब्द व्यक्त गरिनँ, यद्यपि तपाईँको चाडपर्व राम्रै भयो होला, रमाइलो तरिकाले बिताउनु भयो होला भन्ने लाग्छ। र अब हामीले तिहार अगाडि के पढ्यौँ त विद्यार्थी भाइ बहिनीहरू, एकचोटि सम्झौँ है, हुन्छ, म भन्छु अनि तपाईँ कपीमा लेख्नु होला त है, म भन्छु तपाईँले यो पढ्नु भएको नै भन्छु अनि तपाईँले यस सर भन्नु होला है, हुन्छ, रेडी हुनुहुन्छ है, ल हामीले पहिला सुरुमा हामीले पढेको रेखाका बारेमा, कोणहरूका बारेमा पढ्यौँ है, रेखा भनेका कस्ता हुन्, रेखाहरूले मतलब बाँधेका रेखा, सिधा रेखा होइन, अब रेखाहरूको सम्बन्धका कुराहरू पनि गऱ्यौँ होइन, समानान्तर रेखाहरू, दुईवटा रेखालाई तुलना गर्दा अनि के भन्छ, प्रतिच्छेदित हुने रेखाहरू, अनि लम्ब रेखाहरू, दुईवटा रेखालाई तुलना गर्दा कि रेखा लम्ब भएर 90 बनाएर जान्छ कि भने 90 अरू कुनै पनि एङ्गल बनाएर जान्छ त्यो भनेको प्रतिच्छेदित रेखा भयो, अब कहिले काहीँ रेखा नकाटिएर पनि जान सक्छन्, सधैँभरि नकाटिने रेखा के हुन्छ, समानान्तर रेखा हुन् है, अब तपाईँको कक्षा 8 बुझ्ने गरी यो भाषामा भन्दै पुग्छ होइन। अब कोणहरूका कुरा गरेँ, कोण भनेपछि कुना, कर्नर जे भन्नुहुन्छ होइन, भर्टेक्स, त्यहाँबाट त्यो बिचमा दुईवटा रेखा खण्ड बिचको दूरी, दूरी भन्ने पनि भयो, त्यो कोण कति डिग्रीको छ भन्ने कुरा बुझिन्छ, कति ग्यापमा छन्, कस्तो छ त्यो दुईवटा रेखा बिचको रिलेसन, त्यो रेखाखण्ड बिचको त्यही नै हो, त्यसलाई प्रोट्रेक्टरले नापिन्छ भन्ने कुरा पनि हामीले पढ्यौँ है। त्यसै गरी हामीले औँलाले देखाएर पनि देखायौँ होइन, फिङ्गरहरू युज गरेर हामी कोणहरूको देखायौँ, त्यसपछि हामीले कोणहरूमा अब आसन्न कोणहरूका कुरा गऱ्यौँ, आसन्न कोणहरू चाहिँ कस्तो हुन्छ, एउटै शीर्षबिन्दु कमन भर्टेक्स होइन, त्यसै गरी एउटै कमन साइड मतलब साझा भुजा र शीर्षबिन्दु एउटै भएको बाट बनेको भुज, त्यसलाई के भन्छ, कोणलाई के भन्छ, आसन्न कोण भन्छ। अब आसन्न कोणहरू कति बेला 180 हुन्छन्, जति बेला यी सरल रेखामा बनेका हुन्छन्, फेरि एकपटक, आसन्न कोण जब सरल रेखामा बन्छ अनि मात्र के हुन्छ, 180 हुन्छ है, त्यो पनि बुझ्नु जरुरी छ। हामीले आसन्न कोण भन्ने कारण पनि लेखेका थियौँ, त्यसको ठाउँमा हामीले सरल कोण भन्ने पनि लेखेका थियौँ है, यद्यपि यसलाई थप्दै अझै अगाडि जाउँ,
अझै अगाडि जान चाहन्छु। त्यसपछि हामीले पढेका थियौँ शीर्षाभिमुख कोण। शीर्षाभिमुख कोण भनेको हात क्रस गर्ने बित्तिकै माथि र तलतिर बनेका दायाँ र बायाँ बनेका कोणहरू होइन, क्रस गरेर बनेका एङ्गलहरू दायाँ बायाँ बराबर हुन्छन्, माथि तल बराबर हुन्छ, क्रसबाट बनेका है, क्रस रेखाखण्ड अथवा क्रस रेखाबाट बनेका है। यो हामीले के को बारेमा पढ्यौँ? शीर्षाभिमुख कोण, भर्टिकल्ली ओपोजिट एङ्गल्सको बारेमा पढ्यौँ है। यो त्यसै गरी यो पहिलो एक्सर्साइज थियो, हामीले पहिलो एक्सर्साइजलाई रिभिजन गऱ्यौँ है। अब यसमा पनि अब हामीले दोस्रो एक्सर्साइजतिर जाउँ त। दोस्रोमा हामीले पढेका कुराहरू के थिए भन्ने कुरामा जाउँ त। दोस्रोमा हामीले यसमा सङ्गत कोणहरूका डेफिनेसनहरू पढ्यौँ, सङ्गत कोणहरूका पढ्यौँ, जस्तो दुई सरल रेखालाई छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री आसन्न कोणहरूलाई एकान्तर कोण भनिन्छ भनेर हामीले पढेका थियौँ। मतलब एकान्तर कोण भनेको कस्तो त, सरल रेखाका भित्रतिर, समानान्तर रेखाका भित्र, तर एउटा दायाँ एउटा बायाँ अनासन्न पढेका होइन, त्यस्ता कोण के हुन्छ, एकान्तर कोण। अब सङ्गत कस्तो होला त, सङ्गत चाहिँ कस्तो हुन्छ भने दुई सरल रेखालाई छेदकले काट्दा छेदकको एकैतिर परेका एउटा भित्र र अर्को बाहिर अनासन्न कोणहरूलाई सङ्गत कोण भनिन्छ भनेर हामीले पढ्यौँ है। मतलब एउटा समानान्तर रेखा दुईवटा छन्, यसलाई छेदकले काट्यो अनि एउटा दायाँतिर हुनु पऱ्यो, दुइटै कोण दायाँतिर हुनु पऱ्यो, अनि एउटा माथि हुनु पऱ्यो, एउटा तल हुनु पऱ्यो, अनासन्न हुनु पऱ्यो है। आसन्न भनेको टच भएको, सँगै शीर्षबिन्दु एउटै भएको र कमन के भन्छन्, शीर्षबिन्दु एउटै भएको र साझा भुजा भएको त्यो भनिन्छ है, के आसन्न भनिन्छ भने। अनासन्न भनेको त्यो बाहेक अर्को गुण भएको, त्यो गुण फलो नगर्ने। त्यसै गरी दुई सरल रेखालाई एउटा छेदकले काट्दा बन्ने छेदकको एकैतिर परेका भित्री अनासन्न कोणहरूलाई कर्मागत भित्री कोण भनिन्छ, बाहिरी अनासन्न कोणहरूलाई कर्मागत बाहिरी कोण भनिन्छ, कर्मागत बाहिरी कोण र कर्मागत भित्री कोण हुन्छ। यो कस्तो भनेपछि छेद समानान्तर रेखाको भित्रै दायाँ दायाँतिर भएका कोणहरू बायाँ बायाँतिर भएका कोणहरू, समानान्तर रेखाको भित्र अनि छेदकको एकैतिर, समानान्तर रेख दुइटा कुरा फलो गर्नुहोस् है जहिले पनि। समानान्तर रेखाको भित्र भयो, अब के हो, छेदकको एकैतिर, ती कोणहरूको योगफल कति हुन्छ, त्यस्ता कोणहरूलाई कर्मागत भित्री कोण हुन्छ, तिनीहरूको योगफल कति, 180 डिग्रीको हुन्छ। त्यसलाई बाहिरी पनि बनाउन सकिन्छ, समानान्तर रेखाको एकै समानान्तर रेखाको बाहिरतिर अनि छेदकको एकैतिर भएका कोणहरू के हुन् त, ती कोण हुन् कर्मागत बाहिरी कोण, को एक्सटेरियर एङ्गल्स, त्यसको सम पनि कति हुन्छ, 180 डिग्री हुन्छ। को आउने बित्तिकै 180 हुन्छ, को 180 हुन्छ भनेर सोध्यो भने को इन्टेरियर को एक्सटेरियर भन्ने कुरा बुझ्यो है, अथवा कर्मागत। त्यसपछि कर्मागतका हामीले तिनवटा सङ्गत कोण, एकान्तर कोण अनि यी कोणहरूको बारेमा जानकारी भइसकेपछि हामीले अगाडिको च्याप्टरमा पनि गएका थियौँ, हामीले सम्बन्धी समस्या समाधान गरेका थियौँ, तिहार अघिका कुरा गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू हामीहरू है। तिहार अघि हामीले के पढ्यौँ भन्ने कुरा गर्दैछौँ है। अब हामी त्यसपछि त्रिभुज, चतुर्भुज र बहुभुजका कुराहरू गऱ्यौँ। त्रिभुज भन्ने बित्तिकै के, तिनवटा सिधा रेखाखण्डहरू ले बनेको बन्द आकृतिलाई के भनिन्छ, त्रिभुज भनिन्छ। त्रिभुजमा तिनवटा कोण, तिनवटा भुजा हुन्छ, त्रिभुजमा तिनवटा कोण, तिनवटा भुजाहरू हुन्छ होइन, अथवा तिनवटा शीर्षबिन्दुहरू हुन्छन्। त्यसै गरी त्रिभुजका के कोणका आधारमा त्रिभुज तिन किसिमको हुन्छ, फेरि भुजाको आधारमा पनि तिन किसिमको त्रिभुज हुन्छ होइन। त्यसमध्ये अब हामीले यहाँ पढ्नेको त्रिभुजका विशेषताहरूमा पढ्छौँ, त्रिभुजका भित्री कोणको योगफल, एक नम्बरमा हामीले पढ्यौँ त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर पढ्यौँ। त्यसै गरी समद्विबाहु, समद्विबाहु भन्ने बित्तिकै दुईवटा भुजा बराबर भएको, समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। आधार कोण भनेदेखि समद्विबाहु त्रिभुजका दुईवटा भुजा हुन्छ नि, त्यो भुजाबाट सुइँ तलतिर जानुहोस् अथवा माथितिर जानुहोस् दायाँतिर जानुहोस्, त्यही दुईवटा कटिङ गरेको भुजाबाट बनेका कोणहरू है, छुटछुटै बनेका हुन्छन्, त्यही युज भएको, ती बराबर भएका भुजा नै प्रयोग भएर बनेका कोणहरू हुन्छन् है। एउटा बराबर आयो, अर्को अर्को जोडा मिलेर बनेका हुन्छन् आधार कोणहरू है। समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् अनि त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ, यो हामीले पढेको कुरा है। त्यस्तै गरी अर्को हामीले पढेका थियौँ, समद्विबाहु त्रिभुजको शीर्षबिन्दुबाट, समद्विबाहु त्रिभुजको शीर्षबिन्दुबाट मध्यबिन्दुमा तानिएको रेखाखण्ड के हुन्छ, आधारसँग लम्ब हुन्छ। समद्विबाहु त्रिभुजको शीर्षबिन्दुबाट आधारमा तानिएको रेखा, मध्यबिन्दुमा तानिएको रेखाखण्ड के हुन्छ, आधारसँग लम्ब
हुन्छ। यो हामीले अर्को पढ्यौँ। त्यसै गरी हामीले पनि समबाहु, समबाहु सबै भुजा बराबर, जब दुईवटा भुजा बराबर छन् दुईवटा कोण बराबर, कति सजिलो छ हेर्नुहोस् न, जब दुईवटा भुजा बराबर दुईवटा कोण बराबर, तिनवटा भुजा बराबर भनेको समबाहु, सबै बाहु बराबर भनेको समबाहु, मतलब समबाहु त्रिभुजका प्रत्येक कोणहरू बराबर हुन्छन् अर्थात् 60-60 डिग्रीका हुन्छन्, किनकि 180 पनि पुर्याउनु छ, बराबर पनि बनाउनु छ, त्यो एउटा डिग्री हो, त्यो भनेको 60 डिग्री हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले अर्को एउटा अर्को अचम्म लाग्दो भनेर मैले भनेको थिएँ, अचम्म लाग्दो पहिलोपटक धेरैले पहिलोपटक सुनेका कुराहरू पनि थिए यसमा, समकोणी समद्विबाहु त्रिभुज, अर्को के अरे समकोणी समद्विबाहु त्रिभुज। समकोणी भनेको 90 डिग्री भएको एउटा त्रिभुजको भित्री कोण, कुनै पनि एउटा कोण 90 डिग्री छ भने त्यो के भयो समकोणी त्रिभुज भयो। अब समद्विबाहु भनेको कुनै दुईवटा भुजा बराबर भएको त्रिभुज, अब दुईवटालाई मिलाइदिनुहोस्, एउटा एउटा कोण 90 डिग्री र दुईवटा भुजा बराबर भएको त्रिभुज नै के हो त समकोणी समद्विबाहु त्रिभुज। समकोणी समद्विबाहु त्रिभुज मतलब यो यस्तो त्रिभुज हो जहाँ के हुन्छ एउटा कोण 90, दुईवटा भुजा बराबर हुन्छ। अब त्यस्तो त्रिभुजमा के हुन्छ बाँकी रहेका दुईवटा कोण 45-45 डिग्रीका हुन्छन्। हेर्नुहोस् त एउटा 90 हुने बित्तिकै बचेको भाग त 90 हो, तर 90 त जसरी पनि हुनसक्छ नि त, 50-40 बनेर पनि 90 हुनसक्थ्यो होइन, 60-30 बनेर पनि 90 हुनसक्थ्यो। तर कस्तो बेला 45-45 हुन्छन् बचेका कोणहरू, जति बेला समद्विबाहु त्रिभुज मतलब दुईवटा भुजा पनि बराबर हुन्छन्, त्यस्तो समकोणी त्रिभुज जसका दुईवटा भुजा बराबर छन् मतलब समकोणी समद्विबाहु त्रिभुजका बाँकी रहेका दुईवटा कोणहरू के हुन्छन् 45-45 डिग्रीका हुन्छन् भनेर हामीले यो बारेमा पनि अध्ययन गरेका थियौँ। हामी लम्किचुवा नगरपालिकाको शिक्षा शाखाको सहकार्यमा सञ्चालन भएको रेडियो स्कुल कार्यक्रममा छौँ। रेडियोबाट तपाईँले सुनिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू, यो क्लास यो कक्षा हामी पुराना कुराहरू पुनरावलोकन गरिरहेका छौँ, रिभिजन गरिरहेका छौँ, तपाईँलाई सम्झना दिलाइरहेका छौँ त्यहाँ अघि के भयो त रेडियो स्कुलमा म्याथमा भन्ने कुरालाई रिभिजन गरिरहेका छौँ। म्याथ जहिले पनि 2-3 ग्याप हुन्छ, जब म्याथमा ग्याप हुन्छ तब हामीले रिभिजन गर्नै पर्छ है, एक दिन पनि ग्याप हुने बित्तिकै रिभिजन गर्नै पर्छ, जस्तो सटरडे हुने बित्तिकै सन्डे हुन्छ भने त्यति बेला नै हामीले रिभिजन गर्नुपर्छ। म्याथमा के हुन्छ पुराना कुरा
विद्यार्थी
आदरणीय श्रोता तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लङ्किचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौं। आजका लागि कार्यक्रम रेडियो स्कूलबाट हामी सबै बिदा हुन्छौं। नमस्कार।